वर्णमाला युट्युब च्यानल मोफसलको आवाज। पूर्वकै ठूलो जलाशययुक्त सिमसार बर्जुतालमा पर्यटक बिताउने उद्देश्यसहित माघी महोत्सवको आयोजना गर्न लागिएको छ। बर्जु गाउँपालिकाको पहलमा भ्रमण वर्ष 2020 लक्षित गरी ताल परिसरमा माघी महोत्सवको आयोजना गर्न लागिएको हो। महोत्सवलाई थारू कालेडगरी सभा सुनसरीले आयोजना गर्न लागेको छ। बुधबार बिहान आयोजना गरिने महोत्सवको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। माघी महोत्सवमा उपसभापति विजय कुमार गजदार लगायतका नेताहरूको सहभागिता रहने आयोजकले जनाएको छ। पछिल्लो समय बर्जुताल कोशी टप्पु आरक्षमा मानव अतिक्रमण बढ्दै जाँदा वासस्थानको अभावमा विस्थापित हुँदै गएका चराहरूको नयाँ वासस्थानको रूपमा देखा परेको छ। 152 बिघा क्षेत्रफलमा फैलिएको तालको प्रचार प्रसारको आवश्यकतालाई मध्यनजर गर्दै माघी महोत्सवको आयोजना गर्न लागेको थारू कालेडगरी सभा सुनसरीका अध्यक्ष सुरेन्द्र चौधरीले पत्रकार सम्मेलनमा जानकारी दिए। पत्रकार सम्मेलनमा गाउँपालिकाका अध्यक्ष रघुनन्दन चौधरी, वडा अध्यक्ष किशोर कुमार चौधरी र विनोद कुमार चौधरी लगायतको उपस्थिति रहेको थियो। यो ठुलो सहयोग यो महोत्सवबाट हुनेछ। हामी कतै कतै ओछेन परिएका छौँ। यसमा हामीले हाम्रा राष्ट्रका पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले निम्त्याएका छौँ। अहिलेसम्म पनि 2072 का नया नया अपडेट पाउन सबै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र शेयर गर्नुहोस्।